आज म यहाँलाई घरमै सजिलैसँगले लप्सीको गुलियो पिरो अचार बनाउने तरिका सिकाउन चाहदैछु। युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा यहाँलाई धेरै स्वागत छ। यो अचारलाई यहाँले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। यहाँले स्पेशल ओकेजनहरुमा पनि बनाउन सक्नुहुन्छ। बनाउनलाई एकदमै सजिलो छ यो अचार चाहिँ। यो पाक्न पनि धेरै समय लाग्दैन। यो हाम्रो स्वास्थ्यको लागि पनि एकदमै राम्रो हुन्छ लप्सी चाहिँ। सबैभन्दा पहिला मैले 200 ग्राम अथवा 1 पाउ लप्सीलाई राम्ररी सफा गरेर धोएर लिएकी छु। अब यसलाई म उमाल्न जाँदैछु। त्यसको लागि मैले यसलाई प्रेसर कुकरमा राखेँ र 1 कप पानी थपेँ। यसलाई चाहिँ हामीले अब 2 सिटी नआउन्जेल पकाउनु पर्छ। यसो गर्यौं भने बोक्राहरू निकाल्न एकदमै सजिलो हुन्छ। मैले 2 सिटी नआउन्जेल पकाएँ र 2 सिटी आइसकेपछि चाहिँ यो यस्तो देखिन्छ। म यहाँलाई देखाउँछु। अब चाहिँ म यसको पानी र यो लप्सीलाई छुट्याउँदै छु यसरी। र यो लप्सीको चाहिँ म बोक्राहरू निकाल्दै छु। यो पानी चाहिँ हामीले फाल्नु हुँदैन। यो अचार बनाउन काम लाग्छ। र सबैभन्दा पहिला मैले यसरी बोक्रालाई निकालेँ। अब भने लप्सीको अचार बनाउन म तयार भइसकेँ। त्यसको लागि प्यान तताएँ र 3 चम्चा जति चाहिँ मैले तेललाई तताएँ। त्यसपछि 2 वटा अलैँचीलाई राखेँ। त्यसै गरेर ल्वाङ 5 वटा राखेँ, सुकमेल 4 वटालाई राखेँ। यो गरम मसलाहरूले चाहिँ एकदमै स्पेशल टेस्ट दिन्छ। र सबैभन्दा नहुने भनेको यो सौंफ हो। 1 चम्चा सौंफलाई पनि म फ्राई गर्दैछु। यहाँहरूलाई गरम मसलाहरू मन पर्दैन भने नराख्दा पनि हुन्छ, तर राख्यो भने एकदमै टेस्टी हुन्छ। यसरी हल्कासँगले फ्राई गरिसकेपछि चाहिँ अब म अरू चीजहरू थप्दै छु। मैले राखेँ चिनी 150 ग्राम। 1 पाउको लागि चाहिँ 1 पाउ भनेको 200 ग्राम लप्सीको लागि चाहिँ 150 ग्राम चिनी हाल्नै पर्ने हुन्छ हामीले। यो चाहिँ स्टोर गरेर राख्न मिल्ने अचार हो। त्यसपछि मैले 1 चम्चा जति यसरी बेसार राखेँ। त्यसै गरेर रातो धुलो खुर्सानी स्वाद अनुसार राख्न सक्नुहुन्छ। चिनी चाहिँ राख्नै पर्ने हुन्छ। चिनीले चाहिँ एकदमै अचारलाई बिग्रिन दिँदैन। यहाँहरू मध्ये चाहिँ डायबिटिजको बिरामी हुनुहुन्छ भने चाहिँ यो दिनको एउटा भन्दा बढी चाहिँ खानु हुँदैन। यहाँहरूले सक्खर पनि राख्न सक्नुहुन्छ 150 ग्राम चिनीको सट्टा। 1 कप पानी राखेर मैले फेरि यसरी उमालेँ यसलाई। यतिको भइसकेपछि चाहिँ अब म यो बोक्रा छोडाएर राखेको लप्सीलाई राख्दैछु। त्यो भन्दा पहिला चाहिँ मैले अघि उमाल्दाखेरिको पानीलाई राखेँ। त्यसपछि यो लप्सीलाई पनि राखेँ। अब हामीले चाहिँ यसलाई मज्जाले पकाउनु पर्ने हुन्छ। यसलाई सबैभन्दा पहिला मैले 5 मिनेट यत्तिकै पकाउनलाई छोडिदिएँ। 5 मिनेटपछि चाहिँ ग्यासको आँच एकदमै लो फ्लेममा राख्नु होला। त्यसपछि 3 मिनेट एकदमै लो फ्लेममा हामीले पकाउनु पर्छ। कुनै पनि चीज पकाउँदाखेरि ग्यासको आँच चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। र 3 मिनेट पकाइसकेपछि यो यस्तो देखिसकेको छ। हामीले यो लप्सी पाक्यो कि पाकेन भनेर यसरी पनि चेक गर्न सक्छौँ। हामीले यसरी सानो प्लेटमा राखेर यसरी हातले छुँदाखेरि चाहिँ यसरी तार जस्तो बन्यो भने मात्रै हाम्रो लप्सी तयार भयो भनेर हामीले थाहा पाउँछौँ। त्यो बनेन भने चाहिँ लप्सीको अचार छिट्टै बिग्रिन्छ। एकदमै खाउँ लाग्दो टेस्टी अचार बनिसकेको छ। यहाँहरूले यो अचार चाहिँ 10 देखि 15 दिनसम्म सजिलै रुम टेम्परेचरमै स्टोर गरेर राख्न सक्नुहुन्छ। एकदमै मिठो छ यो अचार। कुनै पनि ओकेजनमा यहाँहरूले बनाउन सक्नुहुन्छ। आजको रेसिपी एकदम राम्रोसँगले रेडी भइसकेको छ। यहाँहरूले पनि आफ्नो किचनमा पक्कै पनि ट्राई गर्नुहुन्छ भनेर मैले आशा राखेकी छु। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। साथै मेरो च्यानल अमर पंछी फूड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू सो मच फर वाचिङ। हैव अ नाइस डे। गुड बाय।